नमस्कार यहाँलाई हाम्रो सिकाइ केन्द्र युट्युब च्यानलमा स्वागत छ जिके क्विज पार्ट वान लिएर म सामु उपस्थित भइसकेको छु आजको यो जिके क्विजमा ब्रह्माण्ड सम्बन्धी पच्चिस महत्वपूर्ण प्रश्नहरू सोधिनेछ यो जिके क्विजका प्रश्नहरू लोकसेवा शिक्षक सेवा प्रहरी आर्मी संस्थान बैङ्क आदिले लिने परीक्षा तथा विभिन्न तहमा अध्ययनरत विद्यार्थीहरूका लागि उपयोगी हुनेछन् हाम्रो सिकाइ केन्द्र युट्युब च्यानलबाट आउने यी जिके क्विजहरू टपिक वाइज हुने भएकोले जिके सोधिने परीक्षाहरूका लागि धेरै सजिलो हुने अपेक्षा छ जिके क्विजमा सहभागी हुनुहोस् परीक्षाहरूमा आफूलाई अब्बल बनाउनुहोस् सुरु गरौँ आजको जिके क्विज प्रश्न नम्बर एक आकाशमा रहेका सूर्य तारा ग्रह उपग्रह नक्षत्र आदिको समूहलाई के भनिन्छ अप्सन क ब्रह्माण्ड अप्सन ख अन्तरिक्ष अप्सन ग खगोल अप्सन घ आकाश गङ्गा यसको सही उत्तर रहेको छ अप्सन क ब्रह्माण्ड प्रश्न नम्बर दुई ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ अप्सन क कस्मोलोजी अप्सन ख एस्ट्रोलोजी अप्सन ग एस्ट्रोनोमी अप्सन घ एस्ट्रोनोटिक्स यसको सही उत्तर रहेको छ अप्सन क कस्मोलोजी प्रश्न नम्बर तिन अन्तरिक्ष सम्बन्धी खोज अनुसन्धान गर्ने शास्त्रलाई के भनिन्छ अप्सन क कस्मोलोजी अप्सन ख एस्ट्रोलोजी अप्सन ग एस्ट्रोनोमी अप्सन घ एस्ट्रोनोटिक्स यसको सही उत्तर रहेको छ अप्सन घ एस्ट्रोनोटिक्स प्रश्न नम्बर चार अन्तरिक्ष प्रयोजनका लागि समय नाप्न प्रयोग गरिने एकाइलाई के भनिन्छ अप्सन क नानो सेकेन्ड अप्सन ख मिनी सेकेन्ड अप्सन ग माइक्रो सेकेन्ड अप्सन घ म्याक्रो सेकेन्ड यसको सही उत्तर रहेको छ अप्सन क नानो सेकेन्ड प्रश्न नम्बर पाँच एक नानो सेकेन्ड बराबर कति सेकेन्ड हुन्छ अप्सन क दस सेकेन्ड अप्सन ख पन्ध्र सेकेन्ड अप्सन ग बिस सेकेन्ड अप्सन घ पाँच सेकेन्ड यसको सही उत्तर रहेको छ अप्सन क दस सेकेन्ड प्रश्न नम्बर छ ब्रह्माण्डको न त आदि छ न त अन्त्य नै छ भनेर केमा उल्लेख गरिएको छ अप्सन क बाइबलमा अप्सन ख त्रिपिटकमा अप्सन ग वेदमा अप्सन घ मुन्धुममा यसको सही उत्तर रहेको छ अप्सन ग वेदमा प्रश्न नम्बर सात ब्रह्माण्डमा रहेका लाखौँ करोडौँ ताराहरूका विशाल समूहलाई के भनिन्छ अप्सन क सौर्यमण्डल अप्सन ख तारापुञ्ज अप्सन ग तारा परिवार अप्सन घ आकाश यसको सही उत्तर रहेको छ अप्सन ख तारापुञ्ज प्रश्न नम्बर आठ ब्रह्माण्डमा कति तारापुञ्जहरू रहेका छन् अप्सन क एक लाख अप्सन ख एक करोड अप्सन ग एक अर्ब अप्सन घ एक खर्ब इसको सही उत्तर अप्सन घ एक खर्ब प्रश्न नंबर नौ सौरमंडल कुन कौन अप्सन क मिल्की वे गैलेक्सी अप्सन ख एंड्रोमेडा गैलेक्सी अप्सन ग क्योंस मेजर ड्वार्फ गैलेक्सी अप्सन घ भेरगो गैलेक्सी यसको सही उत्तर रहेको छ अप्सन क मिल्की वे ग्यालेक्सी प्रश्न नम्बर दस आकाशगङ्का तारापुञ्ज मिल्की वे ग्यालेक्सी कुन आकारको छ अप्सन क त्रिकोणाकार अप्सन ख घुमाउरो अप्सन ग अनियमित अप्सन घ अण्डाकार यसको सही उत्तर रहेको छ अप्सन ख घुमाउरो प्रश्न नम्बर एघार आकाशगङ्ग तारापुञ्ज मिल्की वे ग्यालेक्सीमा कति ताराहरू रहेका छन् अप्सन क एक अर्ब्सन खर्ब अप्सन अप्सन घ पाँच, पाँच खर्ब यसको सही उत्तर रहेको छ अप्सन ख एक खर्ब प्रश्न नम्बर बाह्र खगोलीय दूरी मापन गर्न प्रयोग गरिने एकाइ तलका मध्ये कुन हो अप्सन क प्रकाश वर्ष अप्सन ख एस्ट्रोनोमिकल दूरी ग पार्शेक अप्सन घ माथिका सबै यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै प्रश्न नम्बर तेह्र प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ अप्सन क ग एक कस्मिक वर्ष अप्सन घ एक प्रकाश वर्ष यसको सही उत्तर रहेको छ अप्सन घ एक प्रकाश वर्ष प्रश्न नम्बर चौध प्रकाशले एक सेकेन्डमा कति दूरी तय गर्दछ अप्सन क तेत्तिस लाख माइल अप्सन ख तिन लाख माइल अप्सन ग चार लाख किलोमिटर अप्सन घ तिन लाख किलोमिटर यसको सही उत्तर रहेको छ अप्सन घ तिन लाख किलोमिटर प्रश्न नम्बर पन्ध्र प्रकाशले एक वर्षमा कति दूरी तय गर्दछ अप्सन क पन्चानब्बे हजार किलोमिटर अप्सन ख पन्चानब्बे लाख किलोमिटर अप्सन घ पन्चानब्बे खर्ब किलोमिटर अप्सन घ पन्चानब्बे अर्ब किलोमिटर यसको सही उत्तर रहेको छ अप्सन ग पञ्चानब्बे खर्ब किलोमिटर प्रश्न नम्बर सोह्र आकाशमा रहेका खगोलीय बीचको दूरीलाई के भनिन्छ अप्सन क प्रकाश वर्ष अप्सन ख पार्शेक अप्सन ग एस्ट्रोनोमिकल दूरी अप्सन घ माथिका कुनै पनि होइनन् यसको सही उत्तर रहेको छ अप्सन ग एस्ट्रोनोमिकल दूरी प्रश्न नम्बर सत्र एक एस्ट्रोनोमिकल दूरी बराबर कति दूरी हुन्छ अप्सन क एक लाख पचास हजार मिटर अप्सन ख एक करोड पचास लाख किलोमिटर अप्सन ग एक अर्ब पचास करोड किलोमिटर अप्सन घ एक खर्ब पचास अर्ब किलोमिटर यसको सही उत्तर रहेको छ अप्सन घ एक खर्ब पचास अर्ब किलोमिटर प्रश्न नम्बर अठार एक पार्शेक बराबर कति दूरी हुन्छ अप्सन क एक दशमलव एक दुई प्रकाश वर्ष अप्सन ख एक दशमलव दुई पाँच प्रकाश वर्ष अप्सन घ दुई दशमलव तीन दशमलव यसको सही उत्तर रहेको छ अप्सन घ तीन दशमलव दुई छ प्रकाश वर्ष प्रश्न नम्बर उन्नाइस सूर्यलाई केन्द्रबिन्दु बनाई आफ्नो अक्षमा एउटै दिशामा घुम्ने विभिन्न ग्रह उपग्रह शिशुग्रह उल्का धुमकेतु पुछ्रे तारा आदिको समूहलाई के भनिन्छ क सौर्यमण्डल अप्सन ख सौर्य परिवार ग क मात्र ठिक अप्सन घ क र ख दुवै ठिक यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै ठिक प्रश्न नम्बर बिस सूर्यको नजिक र सबैभन्दा टाढा कस्ता ग्रहहरू हुन्छन् अप्सन क मझौला अप्सन ख साना अप्सन ग ठुला अप्सन घ विशाल यसको सही उत्तर रहेको छ सा अप्सन ख साना प्रश्न नम्बर एक्काइस सूर्यको बीचमा कस्ता ग्रहहरू हुन्छन् क मझौला ख साना ठुला अप्सन घ क र ग दुवै ठिक यसको सही उत्तर रहेको छ अप्सन घ क र ग दुवै ठिक प्रश्न नम्बर बाइस सौर्यमण्डलको सबैभन्दा ठूलो ज्वालामुखी कुन हो अप्सन क नेक्स ओलम्पिया अप्सन ख सुपर नोभा अप्सन ग ओलिपस मेस्सी अप्सन घ माथिका कुनै पनि होइनन् यसको सही उत्तर रहेको छ अप्सन ग ओलिपस मेस्सी प्रश्न नम्बर तेइस सौर्यमण्डलको सबैभन्दा अग्लो पर्वत कुन हो अप्सन क नेक्स ओलम्पिया अप्सन ख सुपर नोभा अप्सन ग ओलिपस मेस्सी अप्सन घ माथिका कुनै पनि होइनन् यसको सही उत्तर रहेको छ अप्सन क नेक्स्ट ओलम्पिया प्रश्न नम्बर चौबिस सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन् अप्सन क छवटा अप्सन ख आठवटा अप्सन ग दसवटा अप्सन घ बाह्रवटा यसको सही उत्तर रहेको छ अप्सन ख आठवटा प्रश्न नम्बर पच्चिस सौर्यमण्डलमा कतिवटा पुर्का ग्रहहरू रहेका छन् अप्सन क दुईवटा अप्सन ख तिनवटा अप्सन ग चारवटा अप्सन घ पाँचवटा यसको सही उत्तर रहेको छ अप्सन घ पाँचवटा